नाचेर नि जिन्दगी कटछर भन्नुहुन्थ्यो होइन, अनि उहाँ चाहिँ इन्डियन आर्मी हो फेरि, उहाँ एकदमै स्ट्रिक्ट होइन, अनि यस्तो छ फेरि बुवालाई सम्झाउनु एकदमै गाह्रो थियो। मैले चाहिँ मम्मीलाई कन्भिन्स गर्थेँ र मेरो दाइले पनि मलाई एकदमै सपोर्ट गर्ने होइन, अनि अति नै भएपछि मैले लास्ट मैले एकचोटि टाइम पनि लिएको थिएँ कि, मलाई अब मुभी पनि गरेको थिएँ होइन, एज अ लिड क्यारेक्टरमा थियो, तर मुभी अब रिलिज भइदिएन होइन, लक त्यस्तो होइन, फिल्ममै रिलिज भइदिएन, एकदम आफूले एकदमै मिहिनेत गरेको थिएँ त्यो फिल्ममा चाहिँ। अनि के भन्दा चाहिँ मैले मलाई 2 वर्ष टाइम दिनु, त्यसपछि भयो भने भए म न त नि म बाहिर जान्छु भने कि मैले, अनि त्यति बेला 2 वर्षमा त फिल्म स्टिल अहिलेसम्म रिलिज भएको छैन थियो होइन, अब फिल्म बनाउने टाइम लाग्यो केही नहुने होइन, अनि म बाहिर गएको थिएँ कि, अनि बाहिर गएँ नियरली 2 इयर्स यताउतिमै म भुलेँ, बाहिर गएँ म धेरै मै प्रोसेसमा थिएँ, म कता हुन्छ भन्दै हुन्छ त प्रोफाइलको मेकिङमै थिएँ कि म होइन, तर म फेरि सकिनँ कि, मेरो लाइफ त यतै रहेछ भनेर म फेरि ब्याक यहीँ भएँ। अनि त्यति बेला चाहिँ बल्ल काम पाउनु पर्थ्यो अरे, त्यति बेला नि मैले काम पाइनँ, मैले त्यति बेला अब के गर्नु थालेँ भनेपछि अब मै बुवालाई नि बुवालाई पनि के फिल भएछ भने चाहिँ म 1-2 वर्ष बाहिर बस्दा डिस्टेन्स भयो नि त त्यहाँ, बरु बाहिरभन्दा यहीँ ठिक रहेछ अब जे गरे पनि भन्नुभयो होइन, अनि त्यसरी म आफै कन्भिन्स हुनुभयो कि, मैले आफूले रियलाइज गर्नुभयो। अनि मैले त्यति बेला के सोचेँ भनेपछि अब ठिक छ, म अब अरूकोलाई सुट हुँदैन भने म अब आफै क्रिएट गर्छु कन्टेन्टहरू भन्ने भयो कि मलाई, अनि त्यसपछि मैले तपाईँको त्यति बेला हेर्नु आज गीत निस्किन्छ भने म आजै कभर भिडियो बनाउँथेँ मैले, किनभने म त्यति बेला त पाएँ नि त आफै गीत गाउने, आफूलाई नि हल्का हिरोइजम फिल हुने होइन, लिपसिङ देश यता मेरो स्टुडेन्टहरूलाई मैले को एक्ट्रेस बनाएर मैले पर्फर्म गरिरहेको हुन्थेँ होइन, यसो चाहिँ दुःख नै कुरो हुँदैन, तर रमाइलो सेटमा हुने चाहिँ अब हाम्रो यो अञ्जली उषा होइन, अरू धेरै पनि हुनुहुन्छ, धेरै जस्तो कामहरू सब भइराख्ने नि त, अनि एउटा फ्रेन्डली इन्भाइरोमेन्ट हुन्छ र हामी गाइन्स फ्रेन्ड जस्तो पनि छौँ अहिले, रमाइलो कुराकानी त्यस्तै हुन्छ होइन। नमस्कार दर्शक महानुभावहरू, तपाईँले फिल्म देख्नु भएको छ, आज हामी माझमा हुनुहुन्छ, एकदमै चक्लेटी अनुहार गरेको, एकदमै दर्शकले एकदम मन पराउनु भएको व्यक्ति हुनुहुन्छ, नायक पनि हुनुहुन्छ अनि मोडल पनि हुनुहुन्छ, सुधीर श्रेष्ठ हुनुहुन्छ हामी माझमा, सम्पूर्ण मिडियामा हजुरलाई स्वागत छ। हस् थ्याङ्क यू सर, थ्याङ्क यू, तर एकदम ठिक छ सर, तपाईँको एकदम धेरै पछि नै हो, कामहरू त भइरहेको छ, जस इन्टरभ्यूमा चाहिँ धेरै पछि भनौँ न, आफ्नो नियरली कति 4-5 मन्थ्स त्यस्तै भयो होला। तपाईँले आज एकदमै राम्रो हुन्छ नि काम गरेरै आज राम्रो नतिजा पाउनुभयो, अवार्ड पनि जित्नुभयो, एक्ज्याक्टली कुन चाहिँ अवार्ड छ, हिमालय यो हिमालयन अवार्ड हाम्रो कुन ग्रुपले राखेको, यो राम्रो कुन चाहिँ हो, ओहो के थियो, हिमालयन इन्टरनेसनल समथिङ के छ, हिमालयन फुलमै देखाइदिइहाल्छु होइन, हिमालयन इन्टरनेसनल अवार्ड, यो चाहिँ हाम्रो बेस्ट मोडल मेल फोक सङमा थियो होइन, यो नौलो चिन्जानी भन्ने गीतबाट थियो, एकदम खुसी छु यसको लागि होइन, र मलाई चाहिँ यस्तो चिज चाहिँ एकदमै प्यारो लाग्छ, र यसको लागि चाहिँ हाम्रो सम्पूर्ण टिम अवार्ड कति भयो, थुप्रै त होइन होइन, कति त्यति त छैन नि सर, त्यति धेरै छैन, त्यस्तै हो 7-8 त्यस्तै होला, हजुर हजुर। हजुर यस्तो छ, एउटा यो कामको सम्मान गरेको सम्मानै जस्तो लाग्छ मलाई होइन, काम काम गरे बापत या अब सम्पूर्ण अब हुन त म लगायत धेरै नोमिनेसनमा पर्नु भएको थियो, अब त्यो मध्ये वान अफ द बेस्ट भनेर चाहिँ अब त्यो दिनुभयो जस्तो लाग्छ होइन, एकदम खुसी लाग्छ मलाई यस्तो चिजहरू चाहिँ पाउँदाखेरि होइन, फेरि अब खासै अवार्डमा नि कमैमा हो जाने होइन, अब यस्तोमा चाहिँ जस्तै अब उहाँले हकदारको हिसाबले दिनुहुन्छ, एकदम खुसी लाग्छ, र हाम्रो नौलो चिन्जानी गीतबाट मैले पाएको थिएँ, सम्पूर्ण टिमलाई मैले एकदमै थ्याङ्क यू भन्न चाहन्छु, हाम्रो सङ्गीतकार के हाम्रो शब्दमा हुनुहुन्छ हाम्रो दिदी लिलु गुरुङजी, र हाम्रो सम्पूर्ण इन्टर होल टिमलाई चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु। तपाईँले अहिलेसम्म चाहिँ सुधीरजी होइन कतिवटा म्युजिक भिडियो खेल्नु भएको छ, गन्तीमा छ 250 क्रस भइसक्यो होला, 250 है, हजुर 250 क्रस भइसक्यो, यस्तो छ, म अहिले पछिल्लो समयमा यसलाई कमब्याक भनौँ कि के भनौँ होइन, 3 इयर्स कम्प्लिट भयो, तर इन्डस्ट्रीमा यो इन्डस्ट्रीमा बिहाइन्ड द क्यामेरा र कहिलेकाहीँ अगाडि पनि गरिरहेको थिएँ सब एज अ होल गर्दा चाहिँ 1 डिकेडै भनौँ न, 10 इयर्स क्रस भइसक्यो, कोरियोग्राफी पनि गर्थेँ, एज अ डिरेक्टरको काम पनि गरे हो, अनि यो नभएपछि फेरि अब इन्स्ट्रक्टरको काम पनि गरेँ मैले होइन, डान्स क्लास खोलेर
यस्तो थियो जब मैले त्यो मैले डान्स पनि किन सिकाउँथेँ भनेपछि मलाई यो इन्डस्ट्रीबाट चाहिँ बाहिर जानै मन थिएन. मलाई खास अगाडि आउनु मन थियो, क्यामेरा अगाडिको अगाडि आउनु मन थियो, तर म पछाडि काम गरिरहेको थिएँ होइन. बट सम्भव मलाई यो यही लाइनमा मलाई बस्नु थियो, त्यही भएर म डान्स सिकाएर सिकाइरहेको थिएँ, कहिले कोरियोग्राफी गर्थेँ होइन. र मेरो जहिलेसुकै चाह चाहिँ के हुन्थ्यो भनेपछि मैले त अरूलाई सिकाइरहेको थिएँ होइन, तर मैले चाहिँ अरू के हुन्थ्यो चाहिँ आई विस कि मलाई कसैले सिकाइदिए हुन्थ्यो होइन, म अरूको कोरियोग्राफीमा म नाच्न पाए हुन्थ्यो, त्यस्तो हुन्थ्यो होइन. अब गाह्रो यता भने चाहिँ अब आफ्नो पार्टमा चाहिँ सजिलो नै हुन्छ, आफूले नगरेको चिज गर्दाखेरि त्यो हल्का सुरुमा चाहिँ गाह्रै हुन्छ होइन. अहिले त अब एज युजुअल जस्तै भइसक्यो भनौँ न. तर कतिपयले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि तपाईँ त एउटा टिकटकबाट आएको व्यक्ति होइन, टिकटक चलाउँदै गर्दा दर्शकले धेरैले रुचाए हजुरलाई र हजुरको म्यामलाई होइन. रुचाइसकेपछि मान्छेले तपाईँहरूलाई चाहिँ म्युजिक भिडियोमा अवसर दिए होइन. कहिलेकाहीँ दर्शकले तपाईँलाई हुन्छ नि यो टिकटकर हो, टिकटकर हो, यो टिकटकबाट त आएको हो नि भनेर कहिलेकाहीँ त्यो आफूलाई हुन्छ नि आत्मबोध, त्यस्तो कहिले भएको छ? अब यस्तो छ, यो क्वेसन चाहिँ यो अलमोस्ट हटि पनि सकेको थियो होइन, आज फेरि आयो यो क्वेसन, तर यो अलमोस्ट यो आउट अफ नै भइसक्यो. किनभने अनि के लाग्छ भने चाहिँ कतिलाई थाहा छ कतिलाई थाहा छैन, त्यो नो प्रब्लम होइन. तर बिहाइन्ड द हिस्ट्री चाहिँ मलाई थाहा छ होइन, अब यहाँ योसम्म आउनलाई चाहिँ मैले होइन के कस्तो स्ट्रगल गरेको छु भनेर. अनि कसैले भन्दा मलाई चित्त दुखेन, मान्छेले जसरी बुझ्ने हो त्यसरी नै लिनुहुन्छ होइन. त्यो बिहान देख्छु त मलाई थाहा छ नि त. तर म चाहिँ के भन्न चाहन्छु भने टिकटक चाहिँ मेरो लागि एउटा मिडियम चाहिँ भयो होइन, जुन मेरो यो आठ वर्षको अन्तरालमा नभएको चिज यो 3 इयर्स अहिले जुन छ नि आफ्नो यो टिकटकले गर्दा भएको हो होइन. जस्तै मलाई त्यस्तो नराम्रो चाहिँ लाग्दैन इनिसियल फेजमा चाहिँ मलाई कस्तो हुन्थ्यो भन्दा चाहिँ नराम्रो नलाग्ने होइन, तर द वे अनि त्यो ट्रिट गर्दा चाहिँ थोरै नराम्रो लाग्थ्यो. बट अहिले चाहिँ अब धेरैलाई थाहा भइसक्यो र यो अहिले एकदमै क्वेसन खासै हुँदैन अहिले चाहिँ. तपाईँले धेरै म्युजिक भिडियो खेल्नुभयो सुधीरजी होइन, कहिले हुन्छ नि तपाईँ यतिजना नायिकासँग गर्नुभएको छ कि होइन, जुन नायिकासँग चाहिँ तपाईँले चाहिँ हुन्छ नि नजिकबाट चाहिँ कोसँग एकदमै सहजता अप्नाउनु भएको छ, आफूले चाहिँ सहज कतिको भएको छ? तर है हामीले नयाँदेखि पुरानो होइन अझ न्यु कमर्ससँग नै हामीले काम गरिरहेको हुन्छ, तर अलमोस्ट सबैसँग यसो अब मैले अनुभव गर्नुभन्दा पनि उहाँले पनि आफ्नो एक्सपिरियन्स सेयर गर्नुहुन्छ एकदमै सरल भयो काम गर्नको लागि भनेर होइन. र मैले चाहिँ एउटै नभनौँ धेरैजना हुनुहुन्छ त्योमा होइन, तर यसो चित्त दुखाउने कुरो हुँदैन, तर रमाइलो सेटमा हुने चाहिँ अब हाम्रो यो अञ्जली उषा होइन, अरू धेरै पनि हुनुहुन्छ, धेरै जस्तो कामहरू सब भइराख्ने नि त. अनि एउटा फ्रेन्डली इन्भाइरोमेन्ट हुन्छ र हामी कहाँ फ्रेन्ड जस्तो पनि छौँ अहिले, रमाइलो कुराकानी त्यस्तै हुन्छ होइन, त्यो चाहिँ त्यस्तो हुन्छ. कुनै पनि तपाईँसँग खेलेका तपाईँले चाहिँ उहाँहरूको पर्दा पछाडि चाहिँ कुरा काटेको होइन, तर काटिसकेपछि उहाँले थाहा पाएको तर तपाईँसँग भन्न नसकेको त्यस्तो कुनै व्यक्ति हुनुहुन्छ कलाकार? मैले कुरा काट्यो कि मेरो कुरा काटेको? तपाईँको कुरा काटेको. मेरो यो आर्टिस्टहरूमा त्यस्तो त मैले पाएको छैन, मेकरको हिसाबमा चाहिँ मैले धेरै सुन्थेँ, या मेकर या कुनै अरूहरू हुन्छ नि त्यसरी सुनेको थिएँ. तर यस्तो हाम्रो यस्तो मेरो यस्तो को एक्ट्रेसले त्यसरी चाहिँ मैले कुरा काटेको चाहिँ सुनेको छैन, थाहा पाएको छैन पनि. त्यो चाहिँ थाहा भएको छैन मैले. तपाईँले 250 भन्दा बढी नै म्युजिक भिडियो खेल्नु भएको छ होइन, अहिलेसम्म चाहिँ तपाईँ लगभग 8-10 वर्षको यो मेहनत होइन आज आएर चाहिँ तपाईँले हुन्छ नि त्योदेखि अहिलेसम्मको हेर्ने हो भने चाहिँ आफूलाई कतिको हुन्छ नि मैले चाहिँ त्यो बेलामा स्ट्रगल गरेको र यो बेलामा स्ट्रगल गर्दा गर्दै यहाँसम्म आइपुगेको होइन, के कुराले चाहिँ तपाईँलाई यहाँसम्म चाहिँ हुन्छ नि अझै पनि मलाई एकदम कमी छ त्यो कुरा पुरा गर्न पाए हुन्थ्यो भन्ने आजसम्म के लागेको छ? एउटा चिज चाहिँ के हुँदो रहेछ भने कहिले पनि आफूलाई भरिपूर्ण फिल चाहिँ नहुँदो रहेछ कि. जस्तै मैले एउटा भिडियो लास्ट टाइम गरेँ भने अनि त्यो मैले अहिले त्यो हेरेपछि अब मलाई के लाग्छ भने अझै मैले त्यसमा बेटर गर्न सक्दो रहेछु, अब यस्तै आयो भने या नेक्स्ट टाइम म अझै बेटर गर्छु भन्ने सोच चाहिँ हुन्छ होइन. र अनि पछिल्लो समय र अहिले समय भन्नुपर्दा चाहिँ कस्तो लाग्छ भने चाहिँ यो समय आफ्नो यो लेभलमा आउनुलाई या आफ्नो चाहेको पुरा गर्नलाई चाहिँ आफ्नो एउटा कन्टिन्युटी चाहिँ हुनुपर्दो रहेछ. र अनि त्योभन्दा अझ मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको आफूमा एउटा पेसेन्स पनि हुनुपर्छ र सँगसँगै आफ्नो स्किल चाहिँ हुनैपर्छ जस्तो लाग्छ मलाई होइन. आफूले जे आफू आफ्नो गन्तव्य के छ त्योमा चाहिँ फुल्ली फोकस पनि हुनुपर्छ जस्तो लाग्यो मलाई चाहिँ. म मेरो अब यो सुटिङको बाहेक या इभेन्ट या हुन्छ नि तपाईँको मेरो बाहिरी प्रोग्राम बाहेक चाहिँ म रेस्ट अफ टाइम चाहिँ म
family mein mali bitai rahanchu haina kali gaun gako dekhchu hamile kali kata gako dekhchu haina yeah mala chai ekdam time spend kina ma dhereso samay bahiri bhairaha huncha haina ma khali bhaye ke ani mero chhori haina mero ani roshni haina ani ghar ma pani ma ekdam time dira huncha ke ani ma sometime ma dhereso bahiri nai gai rahanchu feri अब मलाई खुसी लाग्छ सुधीरजी होइन हुन त पहिला बिहे अगाडि र बिहे हुने भइसकेपछि तपाईँले जुन आफ्नो म्यामसँग चाहिँ बिहे गर्नुभयो होइन बिहे गरिसकेपछि अहिले तपाईँको बच्चा पनि छ होइन म्यामले चाहिँ तपाईँलाई चाहिँ बच्चालाई बढी माया गर्नुहुन्छ तपाईँले गर्नुहुन्छ कतिपयले हामी सुन्छौँ कि बच्चा जन्मिसकेपछि श्रीमानको माया अलिक कम हुन्छ भन्ने गर्छन् कि माया चाहिँ रोशनीले चाहिँ मलाई गर्ने माया भन्नुभएको त्यस्तो त्यस्तो चाहिँ हुँदैन होइन उसले चाहिँ मलाई स्ट्रेली उसको त्यो माया हेरे नजर एउटै छ होइन बरु मैले कहिलेकाहीँ चाहिँ उसलाई म जिस्काइरहेको हुन्छु अबदेखि मेरो माया चाहिँ बाँड्दै अब छोरीलाई चाहिँ अब बढी जान्छ भनेर मैले जिस्काइरहेको हुन्छु होइन तर त्यस्तो हुँदैन फेरि छोरी दिने पनि अब रोशनी नै हो होइन सो उसले मलाई एकदमै त्यो उसमा होला त्यो एउटा मैले प्राङ्क गरेको थिएँ त्यो भिडियोमा चाहिँ थियो अलिक पहिल्यै थियो त्यो चाहिँ यता आउनुभन्दा पहिल्यै थियो एकदम इमोसनल पनि छ मैले यसो ठट्टा गरेको थिएँ हुन्छ नि सर यो पहिला पहिला चाहिँ म धेरै भएँ पहिला पहिला पनि भएँ यो लाइनमा छिरेपछि नि भएँ म सुरुमा सुरुमा चाहिँ कस्तो हुन्थ्यो भनेपछि तपाईँको होइन अब जस्तो कि म कोही मान्छेलाई भेट्छु भने होइन एकदम राम्रो कुरा भइरहेको हुने अनि कहिले केही कामहरू दिनुहुन्थ्यो कि त्यति बेला चाहिँ मलाई के हुन्थ्यो भने चाहिँ तपाईँ चाहिँ इन फ्रन्ट अफ क्यामेरा चाहिँ एज अ क्यारेक्टर मात्रै तपाईँ स्विट हुनुहुन्छ भने यस्तो कुरा गर्नुहुन्थ्यो होइन तर आफूले आफूलाई त कहिले कमजोर थाहिँदैन नि त अनि त्यति बेला चाहिँ त्यही कुराले मलाई एकदमै डिमोटिभेट गरिरहेको थियो अनि पछि चाहिँ के हुन्थ्यो भने चाहिँ तपाईँलाई म यस्तोमा लिन्छु उस्तोमा लिन्छु त्यस्तो त्यति बेला सपना देखाउनु चाहिँ धेरै मान्छे भेटिने क्या होइन अनि पछिल्लो अनि त्यसपछि पछि चाहिँ के हुन्थ्यो भने चाहिँ आफूले दिएको काम अरूले गरेको देख्दा होइन त्यो देख्दा चाहिँ एकदमै चित्त दुख्ने अनि जहिले गर्दा पनि आफूले हुन्छ नि आफूले त फुल्ली आफ्नो 100% दिए जस्तो लाग्ने तर केही रिजल्ट नपाउने त्यो चिज त्यो दौरानमा चाहिँ म आफूलाई एकदमै दुखी मैले महसुस गर्थेँ होइन अनि पछि त्यति बेला त्यस्तो अब साथीहरू नै थियो होइन त्यति बेला त अब हुन्छ नि घरमा पनि अब मम्मीलाई चाहिँ मैले गर्थेँ अहिले बुवाहरूसँग चाहिँ मेरो कमी हुन्थ्यो किनभने बाबाले त अब यो लाइनलाई छोडिदिए बाहिर जा भन्नुहुन्थ्यो मम्मीले चाहिँ मलाई एकदमै फोकस एकदमै नाचेर नि जिन्दगी कट्छ र भन्नुहुन्थ्यो होइन अनि उहाँ चाहिँ इन्डियन आर्मी हो फेरि उहाँ एकदमै स्ट्रिक्ट होइन अनि यस्तो छ फेरि बुवालाई सम्झाउनु एकदमै गाह्रो थियो मैले चाहिँ मम्मीलाई कन्भिन्स गर्थेँ र मेरो दाइले पनि मलाई एकदमै सपोर्ट गर्ने होइन अनि अति नै भएपछि मैले लास्ट मैले एकचोटि टाइम पनि लिएको थिएँ कि मलाई अब मुभी पनि गरेको थिएँ होइन एज अ लिड क्यारेक्टर मात्रै तर मुभी अब रिलिज भइदिएन होइन लक त्यस्तो होइन फिल्ममै रिलिज भइदिएन एकदम आफूले एकदमै मिहिनेत गरेको थिएँ त्यो फिल्ममा चाहिँ अनि के भन्थ्यो भने चाहिँ मैले मलाई 2 वर्ष टाइम दिनु त्यसपछि भयो भने भएँ म नत्र नि म बाहिर जान्छु भने कि मैले अनि त्यति बेला 2 वर्षमा त फिल्म स्टिल अहिलेसम्म रिलिज भएको छैन त्यो होइन अब फिल्म बनाउने टाइम लाग्यो केही नहुने होइन अनि म बाहिर गएको थिएँ कि अनि बाहिर गएँ नियरली 2 इयर्स यताउतिमै म भुलेँ बाहिरै गएँ म धेरैमै प्रोसेसमा थिएँ म कता हुन्छ भन्दै हुन्छ त प्रोफाइलको मेकिङमै थिएँ कि म होइन तर म फेरि सकिनँ कि मेरो लाइफ त यतै रहेछ भनेर म फेरि ब्याक यहीँ भएँ अनि त्यति बेला चाहिँ बल्ल काम पाउनु पर्थ्यो अरे त्यति बेला नि मैले काम पाइनँ मैले त्यति बेला अब के गर्नु थालेँ भनेपछि अब मम्मी बुवालाई पनि के फिल भएछ भने चाहिँ म 1-2 वर्ष बाहिर बस्दा डिस्टेन्स भयो नि त त्यहाँ बरु बाहिरभन्दा यहीँ ठिक रहेछ अब जे गरे पनि भन्नुभयो होइन अनि त्यसरी म आफै कन्भिन्स हुनुभयो कि मैले आफूले रियलाइज गर्नुभयो अनि मैले त्यति बेला के सोचेँ भनेपछि अब ठिक छ म अब अरूको लागि सुट हुँदैन भने म अब आफै क्रिएट गर्छु कन्टेन्टहरू भन्ने भयो कि मलाई अनि त्यसपछि मैले तपाईँको त्यति बेला हेर्नु आज गीत निस्किन्छ भने म आजै कभर भिडियो बनाउँथेँ कि मैले किनभने म त्यति बेला त पाएँ नि त आफै गीत गाउने आफूलाई नि हल्का हिरोइजम फिल हुने होइन लिपसिङ देश यता मेरो स्टुडेन्टहरूलाई मैले को एक्ट्रेस बनाएर मैले पर्फर्म गरिरहेको हुन्थेँ होइन मलाई चाहिँ यसो म एकदम अब डान्स म जब गर्छु मलाई भने हाम्रो सबैलाई थाहा पनि छ यो हाम्रो स्वर्गीय श्रीकृष्ण श्रेष्ठको अदा र हाम्रो गोविन्द शर्मा एकदमै फलो गर्ने होइन त्यो अदाकोमा अनि एक्टको हिसाबमा चाहिँ फेरि एकदम मलाई शाहरुख खान एकदमै मनपर्ने होइन नेपालमा हाम्रो राई शर्मा फेरि होइन मलाई त्यस्तो फिल हुन्थ्यो कि जब हामी लिपसिङ गरिन्थ्यो डान्स गरिन्थ्यो होइन अनि त्यस्तो आफूले अनि मैले त्यसरी दिनदिनै मैले कन्टेन्ट क्रिएट गर्न थालेँ कि आफै अनि त्यो नभएर सर्ट मुभीहरू पनि मैले बनाउँथेँ अनि आफ्नै युट्युबमा हाल्ने अनि एउटा मेरो मलाई कस्तो फिल भयो भने चाहिँ इभन त्यहाँ त्यो लाइक त त्यो सिङ्गल लाइकले सिङ्गल त्यहाँ कमेन्टले मलाई धेरै एनर्जी दियो कि
अनि त्यसपछि मैले टाइम टु टाइम मैले एकदमै दिन प्रतिदिन गर्दै गएँ कि मैले अनि त्यसपछि सम्भव अब त्यसपछि म टिकटक पनि बनाउन थालेँ अनि त्यसरी चाहिँ यो रिजल्ट चाहिँ आएको खास अनि त्यसमा चाहिँ अब अभियसली मेरो श्री र रोशनी एकदम फेरि लक्की चाम फेरि एकदम स्टिल स्टिल